100 किलो सुन कांड। त्रिभुवन विमान स्थल में 100 किलो सुन छिराउँदा सीसीटीवी में यस्तो देखियो। प्रहरीले भेटायो गोप्य भिडियो। प्रहरीलाई ठूलो सफलता हाथ लागेको छ। 100 किलो सुन को मालिक हेर्नुहोस्, फेरि 1100 थान ब्रेक सू फेला, सबै सुन भएको पुष्टि। काठमाडौँमा लुकाई राखेको सुन गोदाममा छापा मार्दा 66 कार्टुन भेटियो। 100 किलो सुन मालिकको घरमा पनि छापा। 1 क्विंटल सुन प्रकरण। चिनिया बस्ने लाजिमपाट स्थित घरमा राजस्वको खान तलासी। प्रत्यक्ष प्रसारण मार्फत तस्करीको 1 क्विंटल सुन गालिने। 1 क्विंटल सुन भित्र्याउने रेडी ट्रेडर्सको 16 खुट्टे गोदाममा पनि छापा। ठूलो परिणाममा ब्रेकसु। लाजिमपाटमा चिनिया नागरिकले भाडामा लिएको एक घरमा राजस्व अनुसन्धान विभागले खान तलासी गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 4 साउनमा पक्राउ परेका चिनिया नागरिक लिङ चुवानको लाजिमपाट स्थित घरमा विभागले केही महत्त्वपूर्ण कागजात र सामग्री बरामद हुन सक्ने आशंकामा खान तलासी गरेको स्रोतले जनाएको छ। त्यस क्रममा केही बाकसहरू विभागले बरामद गरेको छ, तर त्यसमा सुन नभेटिएको विभागका एक अधिकारीले बताएका छन्। घरलाई अहिले विभागले सिल गरेको छ। विभागका एक अधिकारीका अनुसार त्यहाँ चुवान सहित अन्य चिनिया नागरिकको पनि आउजाउ हुने गरेको देखिएको छ। अन्य चिनिया बारे विभागको टोलीले अनुसन्धान गरिरहेको छ। विभागले सशस्त्र प्रहरीको सहयोगमा यसअघि बालुवाटार र 16 खुट्टेमा पनि छापा मारेको थियो। त्यहाँबाट ब्रेक सु बरामद गरिए पनि त्यसमा सुन नभेटिएको अनुसन्धानमा संलग्न अधिकारीहरू बताउँछन्। राजस्व अनुसन्धान विभागको टोलीले 2 साउनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँच पास गरेर बाहिरिएको 1 क्विंटल सुन बरामद गरेको थियो। त्यसमा संलग्न रहेको आरोपमा हालसम्म 17 जना पक्राउ परेका छन्। 1 क्विंटल सुन तस्करी प्रकरणमा संलग्न रेडी ट्रेडर्स प्रालीको अर्को गोदाममा राजस्व अनुसन्धान विभागले छापा मारेको छ। विभागको टोलीले बुधबार काठमाडौँ महानगरपालिका 16 स्थित 16 खुट्टेको एक घरमा छापा मारेको हो। त्यस क्रममा कम्तीमा 66 कार्टुन ब्रेक सु र 2 वटा सुटकेस बरामद भएको विभागका एक अधिकारीले बताए। बरामद सामग्रीमा सुन भए नभएको विषयमा परीक्षण हुन बाँकी रहेको विभागले जनाएको छ। 16 खुट्टे स्थित उक्त गोदाममा हङकङबाट आउने सुन भण्डारण हुने गरेको पाइएको अधिकारीहरू बताउँछन्। अनुसन्धानमा संलग्न एक अधिकारीले भने विभिन्न सामग्रीभित्र लुकाएर ल्याइएको सुन त्यहाँबाट भारत लैजाने गरेको देखिएको छ। विभागले सुन तस्करी प्रकरणको अनुसन्धानका क्रममा चिनिया नागरिक जी क्वाङ लिङलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको थियो। उनको बालुवाटार स्थित गोदाममा 4 साउनमा विभागले छापा मारेको थियो। उनलाई गोदाम खोजी दिन सहयोग गरेको आरोपमा विभागले बुधबार नक्सालबाट नरेश भनिने सुरेन्द्र तामाङलाई पनि पक्राउ गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँच पार गरेर 2 साउनमा 1 क्विंटल सुन बाहिरिएको थियो। विशेष सूचनाको आधारमा राष्ट्रिय राजस्व अनुसन्धान विभागको टोलीले बरामद गरेको थियो। हङकङबाट आएको सुन मोटरसाइकल र स्कुटरको ब्रेक सुभित्र लुकाएर ल्याइएको थियो। तस्करीको 1 क्विंटल सुन गालेको प्रत्यक्ष प्रसारण गरिने। विमानस्थलबाट गत 2 साउनमा बरामद भएको तस्करीको 100 किलो सुन गालेको प्रत्यक्ष प्रसारण गरिने भएको छ। स्कुटरको ब्रेक सुमा लुकाएर ल्याइएको सुन ब्रेक सुबाट छुट्याएर एकिन गर्दाको प्रक्रिया सर्वसाधारणलाई प्रत्यक्ष प्रसारण मार्फत जानकारी दिन लागिएको राजस्व अनुसन्धान विभाग स्रोतले जनाएको छ। हालसम्मकै ठूलो सुन तस्करी घटना कसरी भयो र सुन लुकाउनको लागि के केसमा भयो भन्ने
जानकारी दिने हिसाबले प्रत्यक्ष प्रसारण गर्न खोजिएको विभागको दाबी छ। टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गर्दाको प्रक्रिया र सुरक्षाबारे नेपाल राष्ट्र बैङ्कको टक्सार विभागसँग राजस्वले छलफल समेत गरिसकेको छ। ब्रेक सुबाट सुन छुट्याउने प्रक्रियाको प्रत्यक्ष प्रसारणको लागि राजस्वबाट प्रस्ताव आएको टक्सार विभागले जनाएको छ। सुरक्षाको उपाय अवलम्बन गर्दै सरकारी टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गर्ने गरी छलफल भएको छ। स्रोतले भन्यो, यसबारे विभागले प्रधानमन्त्रीसँग छलफल गर्नुपर्ने भएकाले निर्णय भने शुक्रबार प्रधानमन्त्री नेपाल फर्किएपछि मात्रै गर्ने तयारी गरिएको छ। प्रधानमन्त्री फर्किएपछि मात्रै सुन गाल्ने गरी तयारी हुने दुवै विभागले गरेका छन्। सुन गाल्नको लागि राजस्व अनुसन्धान भन्सार विभाग, राष्ट्र बैङ्क, आन्तरिक लेखा परीक्षण विभाग, टक्सार लगायत आठदेखि 14 जना अधिकारीको प्रत्यक्ष निगरानी चाहिन्छ। ब्रेक सुबाट सुन छुट्याउन एक दिन लाग्ने र गुणस्तर जाँचका लागि थप केही घण्टा लाग्न सक्ने राष्ट्र बैङ्कले जनाएको छ। राजस्व अनुसन्धान विभागले विमानस्थल भन्सारको हाताबाट 2 साउनको साँझ 5 बजे सुनसहित 2 जनालाई पक्राउ गरेको थियो। हङकङबाट नेपाल ल्याएको तस्करीको सुन प्रकरणमा बुधबार साँझसम्म राजस्व अनुसन्धान विभागले 1 चिनिया र 1 भारतीय नागरिक सहित 17 जनालाई नियन्त्रणमा लिइसकेको छ। पक्राउ पर्नेमा 3 जना भन्सार विभागका कर्मचारी समेत रहेका छन्। त्रिभुवन विमानस्थलबाट ब्रासलेट सहित भारतीय नागरिक पक्राउ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 जना भारतीय नागरिक पक्राउ परेका छन्। सुन जस्तो देखिने पहेँलो धातु सहित भारतीय नागरिकलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। अवैध रूपमा भन्सार छलेर लैजान लागेको करिब 58 ग्राम पहेँलो धातुको ब्रासलेट सहित 30 वर्षीय इमरान सिराजलाई बिहिबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। हिमालय एयरलाइन्सको जहाजमा दोहाबाट काठमाडौँ आएका सिराजलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन टनेल गेटमा प्रहरीले जाँच गरेको थियो। जाँच गर्ने क्रममा उक्त ब्रासलेट बरामद भएपछि प्रहरीले भारतीय नागरिक सिराजलाई पक्राउ गरेको हो। उनीमाथि थप अनुसन्धान गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय गौचारमा बुझाइएको प्रहरीले जनाएको छ।